Over a Malago, first time I come on the road. Bartovin Alic off road racer, Taramoza, Saturday, Sagachoi, and in Baco General Racer, Tatina, Dham Ramalago, our channel can answer Dance in Sikkim, so is an unsubscribed Godinusala. Thank you. Royo Amru Uttarey Bazar with a province going gate who Uttarey Bazar Yota son of Bazar, sir, Afim Yota Bisista, Afim Yota Kathalukiko, Afim Yota Kathabanu like Kubazar Ponyo. र यो भारत र नेपाल बीच सीमामा पर्ने एउटा अत्यन्तै सुन्दर बजार हो यो बजारले राजाकालीन समयदेखि नै छेउछेउमा रहेको गाउँबस्तीहरूलाई हरेक आवश्यक कुराहरूमा सुविधा पुर्याउँदै आइरहेको छ राजसम्म पुर्याइरहेको छ र आगामी दिनमा पनि पुर्याउँछ होला भनेर हामी पूर्ण आशा साँच्दछौँ र यो सन्निधान धेरै भएको छैन बनिएको लगभग 6-7 वर्ष हुँदैछ र यो एकदमै सुन्दर ठाउँमा बनिएको एउटा धार्मिक स्थल हो र अहिले सम्म धेरै मात्रामा पर्यटकहरू यहाँ घुमिसकेको छ र यहाँदेखि तपाईहरुले एकदमै सुन्दर सुन्दर दृश्यहरू हेर्न सक्नुहुन्छ र यो हाम्रो सोफाकाको माथि शिरमा पर्छ नमस्कार यहाँहरु सबै सबैजनालाई म विवश लेप्चा यहाँहरु सबैजनालाई फेरि पनि एकै मुष्टको साथमा द अनसिन सिक्किम ब्लगमा स्वागत गर्न चाहन्छु र आजको यस एपिसोडमा म हाम्रो उत्तरी वेस्ट सिक्किममा रहेको तीनटा टुरिस्ट डेस्टिनेसन प्लेसलाई कभर गर्न गइराखेको छु वा एक्सप्लोर गर्न गइराखेको छु र त्यो टुरिस्ट डेस्टिनेसन प्लेसको नाम हो सनी धाम मनिबास फल्स र तेन्जिङ हिलेरी मेमोरियल पार्क र भिडियो लामो हुनुको कारणले गर्दा म तपाईहरुको माझमा पार्ट पार्ट को ब्लग अपलोड गर्नेछु यदि तपाईहरुलाई यो ब्लग मन पर्यो भने धेरै भन्दा धेरै आफ्नो साथी संगी इष्टमित्र परिवारहरुमा शेयर गरिदिनुस् भनेर म हार्दिक अनुरोध गर्छु र आज मेरो साथमा त्यो तीनटा ठाउँमा जानु हुँदैछ दुई जना दाजुहरु र एक जना दाजु जो गान्तोक देखि पाहुनाको रूपमा आउनु भएको छ उहाँ हुनुहुन्छ किरण राई र अर्को दाजु हुनुहुन्छ हाम्रै गाउँको युवाङ दाजु र आशा गर्छु आजको यात्रा एकदमै राम्रो होस् र यहाँहरुको सबैको शुभकामना यहाँहरुको सबैको माया सधैँ ममा रहिरहोस् भन्दै भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु यहाँहरु सबैजनालाई र हाम्रो दादा यता वैदि दाजु आइपुगिसकेछ के भन्न चाहनुहुन्छ त हेलो एभ्रीवन अन्त यता हाम्रो किरण दा हेलो दा के भन्न चाहनुहुन्छ दा मेरो च्यानलमा अ त्यो त आज चाहिँ माथि केटाले जुन भन्छ नि त हो के थाहा छैन कहाँ जानु पर्छ अब जुन भन्छ जाँदै छु अब र यो चाहिँ के छ भ्यू पोइन्ट र यहाँ नेर छ हाम्रो दाजु अब वैदि दाजु एकदम सेल्फी हान्ने भन्दैछ हेलो एभ्रीवन के भन्दिनुस् दाजु यो बा यो प्लेसको बारेमा अलिकति यो चाहिँ हाम्रो यो गाउँ चाहिँ हाम्रो दापुङ बस्नुको भएको यो चाहिँ हाम्रो अहिले हामी चाहिँ यहाँ यो चाहिँ हाम्रो दाथङ गाउँ हो दाथङ गाउँको यो पनि हाम्रो एउटा केसी भ्यू पोइन्ट भन्छ यहाँ चाहिँ हाम्रो होमस्टे हो यहाँबाट चाहिँ अब भ्यू पोइन्ट मजाको छ भ्यू पोइन्ट देख्नु भ्यू पोइन्टहरू मजाको छ यहाँ चाहिँ अब रिल्याक्स रिल्याक्स गर्नु चाहिँ ओपो क्या माइन्डै कुल हुन्छ हो अनि हाम्रो चाहिँ यहाँ होमस्टे पनि छ एउटा होमस्टे र यात्रा अब सुरु हुँदैछ मेरै गाउँदेखि सुरु हुँदैछ तपाईँहरूले देख्न सक्नुहुन्छ र यहाँ तपाईँहरूले रोडको हालत देख्न सक्नैहाल्नुहुन्छ हाम्रो गाउँको होइन र यो रोड चाहिँ अब हाम्रो मानेबुङ देन्ताम कन्स्टिट्युएन्सीमा चाहिँ भन्नु पऱ्यो भने चाहिँ एकदम ओल्डेस्ट रोड पो होला हो र यो रोड चाहिँ 1994 खनेको रोड हो र टिल अहिले 2022 पनि कार्पेटिङ भइएको छैन र यो रोडको विषयमा भन्नु पऱ्यो भने धेरै लामो कथा जान्छ यसले धेरै नै दुःखलाग्दो कथाहरू बोकेको रोड छ र यसको पनि कुनै दिन तपाईँहरूको माझमा समय पाएको बेला यसको कथा व्यथा पनि तपाईँहरूलाई लिएर आउनेछु र अब सिधै हामी अगाडि बढौँ र अगाडि अब बन्दुके भन्ने गाउँ आउँदैछ र एकदमै सुन्दर गाउँ है बन्दुके भन्ने तपाईँलाई देखाउनेछु र
गाइस हैन अहिले चाहिँ हामी यो बन्दुकी भन्ने ठाउँमा पुगिसक्यौँ र बन्दुकी चाहिँ एउटा एकदमै मजाको चौरचौर परेको जग्गामा बसेको ठाउँ हो र यहाँको विशेषता भनेको खेतीपातीहरू हो होइन अन्त यहाँको व्यक्तिहरू यहाँको गाउँलेहरू प्रायः सुब्बा जाति मात्रै हुन्छ सुब्बा जाति बाहेक अरू कुनै जाति नै छैन यहाँनिर र उहाँहरू आफ्नै भाषा आफ्नै वेशभूषा लगाएर हिँड्ने गर्छन् बोल्ने गर्छ भाषाहरू सुब्बाहरू होइन प्रायः सुब्बा भएको कारणले गर्दा र यहाँनिर एउटा वरिष्ठ माध्यमिक विद्यालय पनि छ जहाँदेखि मैले कक्षा 12 सकेको हुँ र यसरी नै अब हामी अघि बढ्यौँ भने हामी उत्तरी बजार भन्ने ठाउँ पुग्छौँ र अब हाम्रो यात्रा त्यतैतिर ढल्किँदैछ भनौँ न र यात्रामा साथ दिइरहनु होला अन्तिमसम्म र गाइस अहिले चाहिँ हामी उत्तरे भन्ने ठाउँ आइपुगिसक्यौँ र यहाँ यो बिल्डिङहरू भएको ठाउँमा चाहिँ पहिला एकदमै जङ्गल थियो होइन मावा बोटी भन्थे यो ठाउँहरू अहिले बिल्डिङ बनिसकेको छ भनेपछि धेरै नै परिवर्तन हुँदैछ है सिक्किम पनि र अगाडि देख्न सक्नुहुँदैछ तपाईँले गेट र यहाँ लेफ्टीदेखि गएको रोड एउटा कम्पडाँडा पुग्छ र यो बिच देख्दै गरेको तपाईँहरूले रोड चाहिँ सिधै तेन्जिङ हिलेरी पार्क जान्छ र यो स्ट्रेट गेटभित्र पसेपछि चाहिँ हामी उत्तरी बजार पुग्छौँ तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि टाइटानिक पार्क पुग्छ टाइटानिक बनिँदैछ कलर उडी गएछ हो र यही हो उत्तरी बजार अन्त यहाँनिर एउटा झिल पनि बनिँदै थियो यो यतिकै स्थगित भइराखेको छ केही कारणले गर्दा हो यहाँ उत्तरेको अगाडि एकदमै ठुलो चौर छ होइन यहाँ झिल बनिने कुरा थियो बनिएको छैन अहिलेसम्म र यही हो उत्तरी बजार तपाईँहरूले देख्न सक्नुहुन्छ मजाले र त्यो माथिको डाँडाहरू देख्दै गरेकोहरू चाहिँ सबै बोर्डर एरियाहरू हो है फोक्टे डाँडाहरू भन्छ त्यहाँतिर र यहाँ यो बजारको एक विशेषता भनेको के हो भन्दाखेरि यहाँनिर अब धेरै नै अब यो बजारले पनि सहयोग पुऱ्याइराखेको छ यो छेउछेउमा रहेको गाउँ बस्तीहरूलाई अन्त त्यही हो यहाँ अगाडि मजाको माने रहेछ र यहाँको विशेषता भनेको यो उत्तरी बजारको अर्को पनि छ यहाँदेखि ट्रेकिङहरू पनि जान्छ होइन र अति नै राम्रो राम्रो होमस्टेहरू पनि छ यहाँ नजिकमा र यहाँनिर होटेल पनि तपाईँहरूले सस्तो सस्तो दाममा पाउन सक्नुहुन्छ र यहाँदेखि तपाईँहरूले ट्रेक गर्न सक्नुहुन्छ 5 दिनको 2 दिनको 1 दिनको होइन अन्त 15 दिने पनि गर्न सक्नुहुन्छ यहाँ उत्तरेदेखि यक्सम निक्लिन सक्नुहुन्छ घुम्दै र 5 दिनको ट्रेक तपाईँहरू यहाँदेखि उत्तरेदेखि कालीझारसम्म 5 दिनको गर्न सक्नुहुन्छ साथै यहाँ उत्तरेदेखि तपाईँहरू सन्तकपुरसम्म पनि गर्न सक्नुहुन्छ उता गोर्खे समाधिनसम्म पनि गर्न सक्नुहुन्छ यहाँदेखि जहीँ कहीँ पनि जान सक्नुहुन्छ ट्रेक तपाईँहरू एकदम मजाको छ जग्गा र यहाँ अगाडि चेकपोस्ट है र गाइस अहिले हामी उत्तरी बजारदेखि पनि धेरै अगाडि आइपुगिसकेको छौँ होइन र यो ठाउँको नाम हो सिम्पक कुनाबा भनौँ न सिम्पक बस्ती भनौँ है यो सिम्पक जग्गा पनि एउटा एकदमै सुन्दर ठाउँमा बसेको छ यहाँनिर विभिन्न जातिहरू बसोबासो गर्छ जस्तै छेत्री सुब्बा राई भोटिया शेर्पा तामाङ धेरै जातिहरू मिसिएर बसिएको गाउँ हो यो र यहाँको विशेषता भनेको यो त्यही हो खेतीपाती अलैँचीहरू हुन्छ यहाँनिर आलु मटर र यहाँनिर धेरै मेरा साथीहरू पनि छन् है मसँग स्कुल पढेका मसँग स्कुल सकेका साथीहरू पनि छन् यस गाउँ र यो उहाँ साथीहरूले पनि यो ब्लग हेर्दैछ भने धेरै धेरै सम्झना गरेको छु यहाँहरू सबैजनालाई कुनै दिन हेर्नुभयो भने होइन माया गरिरहनु होला तपाईँहरूलाई सम्झेको छु तपाईँहरूको गाउँमै आएर र यहाँदेखि हामी निकै अगाडि पुग्यौँ भने हामी ट्राउट माछा पाल्ने ठाउँ पुगिन्छ जसलाई फिसरिस भनिन्छ है त्यो पनि एउटा टुरिस्ट डेस्टिनेसनको लागि एउटा एट्र्याक्टिभ ठाउँ हो त्यो पनि तपाईँहरू अहिले एकछिनमा देखाउनेछौँ है र यसरी अगाडि बढ्दै जाउँ आजको यात्रा एकदमै सुन्दर एकदमै सरल र एकदम मजा आइराखेको छ र गाइस तपाईँहरूले हेर्नु सक्नुहुन्छ फिसरिसको नजारा र अहिले चाहिँ यहाँनिर चाहिँ पानी नै छैन है पानी नै लगाएको छैन पानी लगाएपछि सायद माछाहरू पनि लाउँछ होला र अब यहाँ अगाडि भेटिने गाउँको नाम हो लिङ्गी कुनाबार है यहाँ लिङ्गी कुनाबारमा पनि मेरो एकजना एकदमै मिलनसार साथी हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै सम्झेको छु है सुरेश राई साथै गङ्गाहाङ धेरै अरू साथीहरू पनि छन् है त्यहाँनिर यहाँहरू सबैजनालाई सम्झेको छु र धेरै यात्रा पछि अहिले हामी यहाँनिर लिङ्गी कुनाबार भन्ने ठाउँमा आइपुगिसकेको छौँ र यो ठाउँ पनि एकदमै जाडो ठाउँ हो जाडोमा चाहिँ होइन र
मजाको ठाउँ पनि छ, शान्ति पिस खालको जग्गा पनि छ यहाँनिर है। र यहाँ तल्लोपट्टिनिर एउटा प्राइमेरी स्कुल पनि छ है। र लिङ्गे ठाउँमा, लिङ्गे भन्ने जग्गामा चाहिँ अहिले भर्खर मात्रै रोड खनिएको छ, भर्खर 3-4 वर्ष हुँदैछ है, भर्खर पुग्दैछ। र अहिले त्यहाँको मान्छेहरूलाई पनि धेरै सहज र सुविधा भएको छ भनौँ न। र गाइस अहिले चाहिँ हामी चाहिँ सोफाका भन्ने ठाउँ आइपुगिसक्यौँ। र यहाँनिर पनि धेरै नै अब सुब्बा जाति गुरुङ राईहरूको बसोबासो गर्ने स्थल हो भनौँ न। अन्त यो बाटो हामीले नछोडी गयौँ भने चाहिँ हामी भारत र नेपालको सीमा जुन चाहिँ सिक्किममा पर्छ चिवा भन्ज्याङ पुगिन्छ। र यहाँको विशेषता पनि त्यही हो, खेतीपाती नै हो यहाँतिर पनि होइन। अन्त अब हामीलाई आजको हाम्रो पहिलो डेस्टिनेसन पुग्नुको लागि चाहिँ हामीलाई 30 मिनट समथिङ लाग्छ होइन। र त्यतिन्जेल गाइस होइन स्टे ट्युन, मलाई झेल्दै गर्नुहोला। त तपाईँहरूलाई आज गएर माथिको दृश्य एकदमै सुन्दर सुन्दर दृश्य देखाउने कोसिस गर्छु। हेलो गाइस, र फाइनली आजको हाम्रो फर्स्ट डेस्टिनेसन हामी आइपुगिसकेको छौँ गाइस। र अहिले चाहिँ हामी यहाँ सोफाका कोसी चरनटार भन्ने ठाउँमा आइपुगिसकेको छौँ। र यतापर किरण दाजु हुनुहुन्छ, यतानिर हाम्रो वैदी दाजु, हाई गरिदिनु वैदी दाजु। यता हाम्रो अर्को दाजु पनि हाई गरिदिउँ। गाइस अब हाम्रो आजको डेस्टिनेसन देख्न सक्नुहुँदैछ तपाईँहरूले, पछाडि हामी आइपुगिसकेको छौँ शनिधाम। अब हामी त्यहाँ पुग्नेछौँ, के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला गाइस। र गाइस अब चाहिँ हामी चाहिँ उता शनिधामतर्फ बढ्यो। भ्यूहरू एकदम दामी देखिँदैछ गाइस। र अब चाहिँ हामी यता शनिधामतर्फ बढ्दैछौँ, साथीहरू अघि पुगिसकेका छन्। यो चाहिँ प्रवेशद्वार हो, यहाँदेखि चाहिँ हामी चाहिँ अब शनिधामभित्र पस्न सक्छौँ। र यहाँ दुईवटा उयो छ, तलदेखि जाँदा पनि हुन्छ। र फाइनली गाइस म चाहिँ अहिले शनिधाममा छु। यो चाहिँ हाम्रो उत्तरेदेखि चाहिँ यहाँनिर आधी घन्टामा आइपुग्न सक्नुहुन्छ तपाईँहरू। अन्त त्यही हो, त्यो पारी देख्दै गरेकोहरू, यता कुमुक पनि छ, यता पारी झाँक्रे ढुङ्गा पनि छ। यहाँनिर हाम्रो दाजुहरूदेखि सोधौँ उहाँलाई कस्तो हुँदैछ आजको यो ठाउँ, कस्तो लाग्यो भनेर। अब राम्रो लाग्यो, फर्स्ट टाइम आएको म यहाँनिर हो। बाटो पनि अलिक अफरोड रहेछ तर मजा आइरहेको छ, साथीहरूसँग आएको छु है। अनि भाइको च्यानल रहेछ थाहा थिएन, एकदम राम्रो लाग्यो। च्यानलको नाम छ तनसिङ सिक्किम, सबैजनाले सब्सक्राइब गरिदिनुहोस् होला। राम्रो छ यहाँनिर जग्गा, खासै प्रब्लम चाहिँ रोडको मात्रै छ। यहाँ चाहिँ एकदमै अब के भन्नु अब पिसफुल। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ काली माताको उयो रहेछ, तपाईँहरूको पनि इच्छा आकाङ्क्षाहरू पुरा होस् होइन। तपाईँहरूले अब यहाँ सिनेमेटिक अलिकति भिडियो गरेर देखाइदिन्छु म।
Finally, guys, I'm Sanny Dham. Go first yatra, saki saki ekshun. Aba, my second destination, Manibass Falls. Top, I'm in board ekshun. Ina. Netinjal, top. Ile video la skip nagari kina. Antim saman video la edit dinala. Manilu mo hardi kondro kono chance. Stay tuned, guys.